बारीमा राख्यो, लाग्यो भने लाग्नु भयो भन्नेमा विप्लवको सेनाले बोकेको हतियार बोकेर हिँड्नु भएको थिएन, उहाँको एउटा सिद्धान्त बोकेर हिँड्नु भएको थियो, उहाँ एउटा नेता मात्रै हो। प्रहरीले मुठभेद भन्यो, अब त्यहाँ गएर हामीले बुझ्दाखेरि के देख्यौँ, त्यहाँको मान्छेलाई चाहिँ तपाईँको बिहानदेखि त्यहाँ जानै बन्द गराएको थियो अरे। त्यहाँनिर चाहिँ एउटा मान्छेलाई म खेतमा जान्छु नि भन्दाखेरि नजानुहोस्, त्यहाँ चाहिँ हरिण मरेको छ, हरिण मरेको छ, त्यहाँ पुलिसहरूले गर्दैछ, तपाईँहरू जानु मिल्दैन भनेर त्यो शुद्ध भनेर चाहिँ प्रहरीले भन्नुभएको थियो अरे होइन। अनि अर्को कुरा के छ, त्यहाँनिर जुन त्यो फोटो हामीले हेरेको छ, त्यो फोटोमा देखिएको छ चार ठाउँमा चाहिँ हात भाँचिएको छ। हामी यत्तिकै नर्मली बस्दाखेरि मोबाइल हातमा राख्दा त कसैले छुँदाखेरि मोबाइल पर पुग्छ भने चार ठाउँमा हात भाँचिँदा त्यो बन्दुक चाहिँ त्यो जुन के भन्ने अब त्यसलाई त्यो हतियार चाहिँ हातकै छेउमा राखिया छ होइन। अनि फेरि पछि सच्याउँदाखेरि के भन्छ भने झोलामा चाहिँ बन्दुक छ अरे, दोहोरो भिडन्त हुँदा झोलाबाट बन्दुक त कसैले चलाउँदैन होला होइन, कि बसेको ठाउँमा हुनु पनि हो नि त दोहोरो भिडन्त त। तर रोकिएर पुरै तपाईँको हात भाँचिया छ, लास बुझ्नु जाँदाखेरि दाँत थिएन, योभन्दा माथिको भागै थिएन, हामीसँग फोटो छ भिडियो छ त्यसको लागि हामी तपाईँलाई उपलब्ध गराउँछौँ, योभन्दा माथिको भागै थिएन। अब त्यसरी चाहिँ तपाईँको त्यतिसम्म टर्चर दिएर चाहिँ उहाँहरूलाई मार्नु भएको छ। हाम्रो सिर्फ एउटा उद्देश्य पत्रकार जस्तै देशको तेस्रो अङ्ग भनेर हामीलाई थाहा छ। अब हामी कसलाई न्याय माग्ने त, यता गयो सरकार पक्ष हुनेछ, उता गयो राजनीति मुद्दा होला भनेर भनेको छ। अब हामीसँग भनेको त हामी त तपाईँहरू नै हो, तपाईँहरू उसमा के अरे स्पोर्टमा गएर तपाईँहरूले बुझ्दा पनि हुन्छ, यहीँनिर देख्नु भएको छ हामी कसरी न्याय माग्दै हिँडेका छौँ। आज घटना घटेको यत्रो दिन भइसक्यो तर हामीलाई न्यायको लागि अझै पनि हामी अपिल गरिरहेका छौँ, तपाईँहरूले निष्पक्ष ढङ्गले गर्नुहुन्छ भन्ने एउटा आशा राखेका छौँ। तपाईँहरूले नै हाम्रो यो जुन अब हामीले माग त अहिले के गर्ने, अब हामीले माग भनेकै हतियारलाई कारवाही हुनु पऱ्यो, हाम्रो मागै थियो